बस त्यही बेबीको मम्मा पापा बेबीलाई चाहिँ धेरै धेरै नहेरी बक्सियोस्। आज आमाले चाहिँ स्याटरडे सेल ल्याइसके, आज थर्सडे बेलुका भइसक्यो होइन, यो चाहिँ स्याटरडेको लागि है, पर्सिको लागि, यानि कि आज 17, 18, 19 गतेको लागि है त। भनेपछि यो सेलको सामान चाहिँ हरेक सामान स्याटरडेको दिनमा 100 पाइसिन्छ हजुरहरूले होइन त। अब यो सेलको सामान शुक्रबार आइतबार हजुरहरूले मलाई अर्डर गर्ने कुरा ल्याऊ भन्ने कुरा गर्दै नगर्छ। स्याटरडे सेल मिन्स स्याटरडे मात्रै पाइसिन्छ, हजुरहरूले स्याटरडे अर्डर गर्छौ सन्डे डिस्प्याच हुन्छ। ल हेर बक्स, सबभन्दा पहिला यसपालि हार्डवाला लिएर आएको छु, राम्रो राम्रो कुसन जस्ट 100। यो बम्परको हो है, बम्परको भनेपछि हजुरले के बुझ्नु पर्यो भने 1000 लिँदाखेरि यो सामान आउँछ, 1000 इन्क्लुड भएर आउँछ, तर यही मात्रै भनेर लिन पाइसिन्न के। अब बम्परमा तिनवटा सामान छ, यो एउटा, यो एलसिडी ट्याब्लेट, अनि त्यसपछि यो हेर्छु है, देख्छौ यस्तो राम्रो बेबीलाई भुलाउनलाई। यो हुन चाहिँ बबल हो, तल लिक्विड हेर्छ, यो बबल हो, बबल खेलाउने खेलाउने, बबल खेलाएर सकिएपछि यो भाँडा खेर जाँदैन, हजुरले अर्को लिक्विड ल्याएर हाल्दा पनि भयो, अनि यसरी खेलाउन दिनु पनि भयो, बेबीलाई खेलाउन चाहिन्छ नि त। 100 है, यानि कि यो तिनवटा सामान, यो सामान, यो सामान, अनि यो सामान हुन चाहिँ 100 नै हो, तर हजुरले यो तिनवटा मध्येमा दुईवटा पाइसिन्छ, एउटा छोड्नु पर्ने हुन्छ है। ल यति बुझेपछि अब कुरा सक्यो, 1000 लिँदा यो एड भएर आउँछ, 1000 लिस्यो भने यो एड भएर आउँछ, 1000 लिसेन भने चाहिँ अरू सामान चाहिँ सिधै गरेर अरू लिनु पाएको जस्तै यसलाई सिधै क्लेम गर्न पाइसिन्न, त्यति मात्रै बुझिस्यो। ल अब 100 भनेपछि मैले 100 भनेर भनिराख्नु पर्दैन होला, हजुरहरूले बुझिन्छ होला। के छ त भन्दाखेरि घडी छ, स्क्विजी बल, अफकोर्स हजुरहरूलाई मन पर्यो स्क्विजी बल भइहाल्छ, मैले निचरिनँ किन भन्दाखेरि यो निचर्दा यो प्याकेटबाट फुट्छ। त्यसपछि क्ले राखेको छु एर्सेस है, अनि त्यसपछि यो गाडी कति मनपर्छ मार्केटमा सोधिबक्सला, आमाले राखेको सामानहरूको कति कति पर्छ भने मिनिमम पनि कतिमा पाउँदो रहेछ भनेर सोधिबक्सला है। ल त्यसपछि आएर कलर बक्स हेर्छ है, यो कलर बक्स, त्यसपछि आएर यो त थाहा छँदैछ हजुरहरूलाई, ल यस्तो खालको सामानहरू, यसलाई चाहिँ रुबिक्स क्युब भन्छ है त। त्यसपछि बेबीलाई मनपर्छ धनुष बाण, यो असाध्यै राम्रो धनुष बाण हो, बेबीले बोकेर चलाउन पनि मिल्छ है, अफकोर्स सर्प त छँदैछ। ल 11 सामान छ, 11 तिनवटा बम्परको छ, बम्परको चाहिँ दुईवटा मात्र चुज गर्न पाइन्छ, अरू चाहिँ एउटा चाहिँ हजुरले छोड्न पाइसिन्छ। अब 1000 लिँदाखेरि बम्पर इन्क्लुड भएर आउँछ, नभए चाहिँ सिधै त्यही मात्र लिन्छु 100 भनेर त्यो पाइसिन्न, त्यति बुझिबक्सै पुग्छ। अब नियम के छ भन्दाखेरि हजुरले यो सामान लिनको लागि झोला नबोकिकन नआइबक्सेला, झोला अनिवार्य छ है, काठमाडौँभन्दा बाहिर मात्रै डेलिभरी हुन्छ, त्यसको लागि हजुरले 1010 हजुरले अर्डर गर्नुपर्ने हुन्छ, 10 झोलाको है त। अनि त्यसपछि डेलिभरी चार्ज हजुरहरूले उतै तिर्नुपर्ने हुन्छ, एउटा दुईवटा मात्र सामान लिनु पऱ्यो भने चाहिँ हजुरले चेन्ज पैसा लिएर आइबक्सेला, ताकि आमालाई सजिलो होस् है। अनि त्यसपछि के सामान चाहिन्छ भिडियो पुरा हेर्छ, नोट डाउन गरेर सामानको नाम लिएर आइबक्सेला, अब हजुरहरूले आफ्नो हातले मन परे यसो गरी झिक्न दिन्न आमाले, किन भन्दाखेरि यो सामान पुरै फ्रेस सामान हो, आमाले आफैले दिन्छु, उता साइडमा लिएर गएर सबै चेक गरेर राम्रो सामान मात्रै लिएर गइबक्सेला, डिफेक्ट पऱ्यो भने नलिएर गइबक्सेला है। अनि त्यसपछि सेल चाहिँ 12 बजेपछि सुरु हुनेवाला छ, तानातान गरेर आमालाई दुःख नदिबक्सेला हास्।